समय बदलिसकेको छ डियर फ्रेन्ड्स। हिजोभन्दा आज समय बदलिसकेको छ। हिजोको समयमा आम मानिसहरू आफ्नो जागिर खाएर आफ्नो जीवन सेक्युर बनाउन चाहन्थे भने आज त्यो चिज परिवर्तन भइसकेको छ। आज केही मानिसहरू आफ्नै बिजनेस गर्न चाहन्छन्, आफ्नै बिजनेसको मालिक बन्न चाहन्छन् र आफ्नै बिजनेसबाट टाइम फ्रिडम र फाइनेन्सियल फ्रिडम चाहन्छन्। यस डियर फ्रेन्ड्स, त्यसैले समय बदलिसकेको छ। त्यसैले आजको यस भिडियोमा तपाईँलाई हरेक मान्छे बिजनेस गर्न त चाहन्छन्, तर बिजनेस गर्नुभन्दा अगाडि के कस्ता कुराहरू ध्यान दिनुपर्छ भन्ने कुरामा चाहिँ अनभिज्ञ रहन्छ। त्यसैले आजको यस भिडियोमा तपाईँलाई के यस्ता 7 इम्पोर्टेन्स चिजहरूको बारेमा तपाईँलाई सेयर गर्नेछु जुन कुरा बिजनेस गर्नुभन्दा अगाडि हामीले ध्यान दिनुपर्ने हुन्छ। हाई, आइ एम सन्तोष लामा, मोटिभेसन स्पिकर एन्ड अथर। माई डियर फ्रेन्ड्स, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको सपोर्ट र यहाँहरूको मायाले मेरो आज युट्युब च्यानल 1K सब्सक्राइबर हुन सफल भएको छ। त्यसैले म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूले यस्तै माया र सपोर्ट मलाई दिनुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु र यहाँहरूलाई म आगामी दिनहरूमा पनि तपाईँहरूको लागि जीवनमा के यस्ता भ्यालु एड गर्ने कन्टेन्टहरू लिएर आउनेछु, जस्तो बिजनेस स्किल सम्बन्धी, लिडरसिप सम्बन्धी, मोटिभेसन, गोल सेटिङ, टाइम म्यानेजमेन्ट, कम्युनिकेसन, यी यावत टपिकमा तपाईँहरूको लागि म एक भ्यालुएबल कन्टेन्ट लिएर आउने नै छु। र आजको यस भिडियोमा तपाईँलाई बिजनेस गर्नुभन्दा अगाडि के यस्ता इम्पोर्टेन्ट चिजहरू छन्, के यस्ता इम्पोर्टेन्ट चिजहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ जसको कारणले हाम्रो आफ्नो बिजनेसलाई स्मुथली हामी रन गर्न सक्छौँ। यदि कोही मान्छेले बिजनेस स्टार्ट गर्नुभएको छ तर यो कुरालाई ध्यान नदिकन स्टार्ट गर्नुभएको छ भने पक्कै पनि उहाँको बिजनेसमा राम्रो पर्फर्मेन्स भएको देखिँदैन। त्यसैले तपाईँले यदि कुनै बिजनेस स्टार्ट गर्न खोज्दै हुनुहुन्छ भने सर्वप्रथम यो 7 इम्पोर्टेन्ट चिजलाई तपाईँले पक्कै पनि माइन्डमा तपाईँले राख्नुपर्ने हुन्छ र यो चिजलाई ध्यान दिनुपर्ने हुन्छ। त्यसो भने आउनुहोस् अब हामी सुरुवात गरौँ। के त्यस्तो चिज छन् त जसले हामीले बिजनेस सुरु गर्नुभन्दा अगाडि त्यस चिजलाई हामीले ध्यान दिनुपर्छ। पहिलो नम्बरमा रहेको छ यानि कि हु इज योर टार्गेटेड क्लाइन्ट। तपाईँ कुनै पनि बिजनेस गर्दै हुनुहुन्छ, या सर्भिस बेसमा गर्दै हुनुहुन्छ या प्रडक्ट बेसमा गर्दै हुनुहुन्छ। त्यसो भने तपाईँले बिजनेस गर्नुभन्दा अगाडि बुझ्नुपर्ने पहिलो कुरा भनेको तपाईँले कुन कस्टमरहरूलाई टार्गेटेड गरेर बिजनेस सुरुवात गर्न खोजिरहनु भएको छ, कस्तो कस्टमरको बर्निङ प्रब्लमलाई सल्भ गर्ने खालको बिजनेस गर्न खोजिरहनु भएको छ। हेर्नुहोस्, धेरैजनाले भन्ने गर्छन् तपाईँ बिजनेस गर्दै हुनुहुन्छ, तपाईँको कस्टमर को हो भनेर सोधियो भने मेरो कस्टमर सबै हो भनेर भन्छन्। यो गलत। हरेक बिजनेसको आफ्नै कस्टमर हुन्छ। त्यसैले तपाईँले गर्न खोज्नुभएको बिजनेसको टार्गेटेड कस्टमर को हो, तपाईँ कस्तो खालको कस्टमरलाई टार्गेट गरेर तपाईँले चाहिँ बिजनेस स्टार्ट गर्नुभएको छ, त्यो कस्टमर तपाईँको फाइन्ड आउट हुन जरुरत छ। त्यसैले एउटा डक्टरको पनि एउटा निश्चित एउटा टार्गेटेड उसको कस्टमर हुन्छ। जस्तो उसले डक्टरले कुनै क्लिनिक खोल्छ भनेदेखि उसको एउटा छुट्टै किसिमको टार्गेटेड कस्टमर हुन्छ। यदि त्यो डक्टर डेन्टिस्ट हो भने दाँतको समस्या भएको होइन समस्या भएको कस्टमरहरू उसको टार्गेटेड क्लाइन्ट हो भने, यदि कुनै स्किनको डक्टर हो भने स्किनको प्रब्लम भएको क्लाइन्टहरू उसको टार्गेटेड क्लाइन्ट हुनसक्छ, उसको टार्गेटेड कस्टमर हुनसक्छ। त्यसैले तपाईँको बिजनेसमा पनि तपाईँ कस्तो खालको कस्टमरको बर्निङ प्रब्लम सल्भ गर्ने भनेर तपाईँ बिजनेस स्टार्ट गर्नुभएको छ त्यो सबभन्दा इम्पोर्टेन्ट हो। जस्तो मारुति यानि कि सुजुकी कम्पनी जुन गाडी छ त्यो गाडीको उसको आफ्नै किसिमको कस्टमर हुन्छ, जो मिडल इन्कम भएको, बढी लग्जरीमा जाने भन्दा पनि मिडल इन्कम भएको मिडल क्लासको फ्यामिलीहरूलाई बढी फोकस गरेर बनाइन्छ मारुति एन्ड सुजुकी कम्पनीले गाडी। त्यस्तै गरी मारुति सुजुकीको कस्टमर र BMW जगुआर कम्पनीको कस्टमर एउटै हुन सक्दैन। त्यसकारणले जगुआर र BMW ले एक खालको हाई क्लासको लग्जरियस कस्टमरहरूलाई लक्षित गरेर त्यस्तो खालको गाडीहरू बनाएको हुन्छ भने मारुति एन्ड सुजुकीले त्यस्तै खालको एउटा मिडल क्लासको फ्यामिलीहरूलाई एउटा सहजता ताकि एउटा 2 व्हिलरबाट 4 व्हिलरमा चाहिँ कन्भर्ट हुने खालका कस्टमरहरूलाई लक्षित गरेर बनाएको। त्यसकारणले मारुति एन्ड सुजुकी कस्टमर र BMW र जगुआर कम्पनीको गाडीको कस्टमर डिफरेन्ट छ। त्यसले डियर फ्रेन्ड्स, तपाईँले जुन बिजनेस स्टार्ट गर्न खोजिरहनु भएको छ तपाईँको पनि आफ्नै एउटा कस्टमर हुन्छ। त्यसकारण त्यो कस्टमर तपाईँले डिफाइन गर्न जरुरत छ। तपाईँ कस्तो खालको प्रडक्ट एन्ड सर्भिस लिएर तपाईँ मार्केटमा आउनु भएको छ, त्यसैले तपाईँको पनि आफ्नै किसिमको कस्टमर हुन्छ। त्यसैले डिफाइन युर कस्टमर। तपाईँको बिजनेसमा कस्तो कस्टमर तपाईँले टार्गेटेड गरिरहनु भएको छ, फर्स्ट। एन्ड सेकेन्ड, हाउ क्यान यु रिच टु कस्टमर। अब तपाईँले आफ्नो टार्गेटेड कस्टमर त तपाईँले डिफाइन गरिसक्नुभयो भनेदेखि अब ती कस्टमरसँग तपाईँको प्रडक्ट एन्ड सर्भिस कसरी पुर्याउने त, तपाईँको प्रडक्ट एन्ड सर्भिसलाई ती कस्टमरसँग कुन माध्यमद्वारा पुर्याउने त। तपाईँ इनबाउन्ड मार्केटिङद्वारा पुर्याउनुहुन्छ या आउटबाउन्ड मार्केटिङद्वारा पुर्याउनुहुन्छ या डोर टु डोर तपाईँ जानुहुन्छ
या कसरी तपाईँ D2C यानि कि डाइरेक्ट टु कस्टमर जानुहुन्छ, कसरी कुन माध्यमबाट तपाईँ आफ्नो प्रडक्ट एन्ड सर्भिसलाई कस्टमर सामु तपाईँ पुर्याउनुहुन्छ, यो पनि तपाईँले जान्न आवश्यक छ। तपाईँले आफ्नो प्रडक्ट एन्ड सर्भिसलाई कसरी कस्टमरसम्म पुर्याउनुहुन्छ, कुन माध्यमबाट तपाईँ पुर्याउनुहुन्छ, कुन च्यानलबाट तपाईँले आफ्नो प्रडक्ट एन्ड सर्भिसको मेसेज इन्फर्मेसन ती कस्टमर सामु पुर्याउनुहुन्छ, अनि मार्केटिङ कसरी गर्नुहुन्छ। आज समय अत्यन्तै सहज भइसकेको छ। तपाईँले आउटबाउन्ड मार्केटिङ भन्दा पनि इनबाउन्ड मार्केटिङ गरेर आफ्नो प्रडक्ट एन्ड सर्भिसलाई तपाईँले कस्टमर सामु पुर्याउन सक्नुहुन्छ। वाट इज द इनबाउन्ड मार्केटिङ? इनबाउन्ड मार्केटिङ इज द डिजिटल मार्केटिङ। तपाईँले डिजिटल मार्केटिङद्वारा पनि आफ्नो कम्पनीको प्रडक्ट एन्ड सर्भिसलाई कस्टमर सामु तपाईँले त्यसको इन्फर्मेसन पुर्याउन सक्नुहुन्छ। जस्तो फेसबुक मार्केटिङ तपाईँले गर्न सक्नुहुन्छ, गुगल मार्केटिङ गर्न सक्नुहुन्छ, युट्युब मार्केटिङ गर्न सक्नुहुन्छ। यी यावत यस्ता डिजिटल मार्केटिङहरू छन् जहाँबाट तपाईँले आफ्नो प्रडक्ट एन्ड सर्भिसको बारेमा तपाईँले कस्टमरलाई बताउन सक्नुहुन्छ। यी त रहे तपाईँका दुईवटा कुरा ध्यान दिनुपर्ने विशेष महत्त्वपूर्ण कुराहरू। त्यसो हो भने थर्ड नम्बरमा वाट इज द सर्भिस फिचर अफ यर प्रडक्ट। अब तपाईँको प्रडक्टको एउटा सर्भिस के हो, तपाईँले कस्तो खालको सर्भिस दिन खोजिरहनु भएको छ, तपाईँको प्रडक्टले दिने बेनिफिट के हो, तपाईँको प्रडक्ट लिइसके पछाडि, तपाईँको सर्भिस लिइसके पछाडि कस्टमरलाई कस्तो खालको बेनिफिट त्यसले दिन्छ त, तपाईँको प्रडक्टले कस्टमरलाई के खालको बेनिफिट दिइरहेको छ अथवा दिनेवाला छ, त्यो कुरा पनि तपाईँले डिफाइन गर्न जरुरत छ। र तपाईँले मार्केटमा भन्न सक्नुहुन्छ कि मेरो प्रडक्टले कस्टमरको यो प्रब्लम सल्भ गरेर कस्टमरलाई यो बेनिफिट दिनेछ भन्ने खालको तपाईँले बनाउन सक्नुपर्छ। त्यसैले यो कुरा पनि डिफाइन हुन जरुरत छ कि तपाईँको प्रडक्टले कस्टमरलाई कस्तो बेनिफिट दिन्छ र यसलाई मार्केटमा जाँदाखेरि जहिले पनि कस्टमरले प्रडक्टको सर्भिसलाई फिचरको रूपमा भन्दा पनि प्रडक्टको बेनिफिटको रूपमा चाहिँ हेर्ने भएको कारणले गर्दा तपाईँको प्रडक्टले कस्तो खालको बेनिफिट दिइरहेको छ, आफ्टर रिजल्ट के दिइरहेको छ, ती प्रडक्टको त्यो चिज हेर्ने भएको कारणले गर्दा तपाईँले तपाईँको प्रडक्टले कस्तो खालको बेनिफिट तपाईँको कस्टमरलाई दिन्छ भन्ने कुरा पनि तपाईँ जान्न आवश्यक छ। नम्बर फोर्थ, योर प्रडक्ट सुड बी डिफरेन्ट फ्रम अदर्स। किनभने मार्केटमा धेरैभन्दा धेरै कम्पनीजहरू, धेरैभन्दा धेरै प्रडक्टहरू, सर्भिसहरू ल्याएर एक्जिस्ट भइरहेका छन् भनेदेखि तपाईँको प्रडक्ट पनि पक्कै पनि कुनै न कुनै कम्पनीले पहिले नै चाहिँ मार्केटमा लन्च गरेर सेल गरिरहेको हुनसक्छ। त्यस कारणले ती कम्पनीहरूको प्रडक्ट भन्दा तपाईँको प्रडक्ट केही न केही तपाईँको डिफरेन्ट हुन जरुरत छ। होल डिफरेन्ट हुन आवश्यक छैन, स्लाइटली मात्रै पनि तपाईँले डिफरेन्ट गर्न आवश्यक छ। त्यस कारणले अरूको कम्पनीको एबिसी कम्पनीको प्रडक्ट भन्दा तपाईँले जुन बिजनेस स्टार्ट गरिरहनु भएको छ, तपाईँको जुन प्रडक्ट छ, जुन सर्भिस छ, त्यसको चाहिँ केही न केही मात्रामा भने पनि तपाईँको फरक एन्ड डिफरेन्ट हुन जरुरत छ। किनभने कस्टमरले जहिले पनि आफ्नो आवश्यकता अनुसारको प्रडक्टहरू किनिरहेको छ। त्यस्तै तपाईँसँग भएको प्रडक्ट पनि यदि एबिसी कम्पनीसँग पनि छ भने र मार्केटमा त्यस्ता खालको प्रडक्टहरू छन् भने तपाईँको प्रडक्ट किन किन्ने भन्ने कुरा पनि आउँछ। त्यस कारणले ती प्रडक्टहरू भन्दा तपाईँको केही प्रडक्ट डिफरेन्ट छ भने पक्कै पनि तपाईँको प्रडक्टमा कस्टमरको आइबल अटेन्सन हुने गर्दछ। त्यस कारणले ती प्रडक्टलाई किन्ने गर्दछ। त्यस कारणले तपाईँको प्रडक्ट अरू कम्पनीको भन्दा डिफरेन्ट हुन जरुरत छ। तपाईँले त्यसैले अरू कम्पनीको प्रडक्ट भन्दा मेरो कम्पनीको प्रडक्ट अथवा मेरो प्रडक्टलाई कसरी म डिफरेन्ट बनाउन सक्छु, हैन, म कसरी स्लाइटली मात्रै डिफरेन्ट ल्याएर कस्टमरलाई म अट्र्याक्सन गर्न सक्छु, कस्टमरको ध्यान आकर्षण तान्न सक्छु भन्ने कुरालाई पनि विशेष ध्यान दिएर तपाईँले सोच्नुभयो भने पक्कै पनि तपाईँले आफ्नो कम्पनीको प्रडक्टलाई केही न केही डिफरेन्ट तपाईँले ल्याउन सक्नुहुन्छ। नम्बर 5, हु इज योर कम्पिटिटर इन द मार्केट। त्यसो भने तपाईँको मार्केटमा तपाईँ जस्तै कम्पनीहरू कम्पिटिसनमा के कति छन् त, अथवा तपाईँको कम्पिटिटर को हो, तपाईँसँग कस्तो कम्पनीले कम्पिटिटर गरिरहेका छन्, तपाईँको कम्पनीसँग कस्तो खालको कम्पिटिसन भइरहेको छ, मार्केटमा तपाईँको कस्तो किसिमको कम्पिटिसन भइरहेको छ, के कस्ता कम्पनीहरूले सँग तपाईँले प्रतिस्पर्धा गर्नुपर्ने छ, यी कुरालाई पनि विशेष ध्यान दिनुपर्छ। हेर्नुहोस्, बिजनेसमा त सबभन्दा बहुत महत्त्वपूर्ण कुरा भनेको तपाईँको प्रडक्ट एन्ड सर्भिससँग कस्तो कम्पनीले प्रतिस्पर्धा गरिरहेको छ र तपाईँले कस्तो कम्पनीसँग प्रतिस्पर्धा गर्नु परेको छ र त्यसमा तपाईँको को प्रतिस्पर्धीहरू छन्, को कम्पिटिटरहरू छन्, यसलाई रिसर्च गर्नुपर्ने हुन्छ। र तपाईँले यदि ती कम्पनीहरूले के कस्ता मार्केटिङ टुलहरू युज गरिरहेका छन्, कस्टमरलाई अट्र्याक्सन गर्नको लागि के कस्ता मार्केटिङ टुल्सहरू, के कस्ता बेनिफिटहरू दिइरहेका छन्, यी कुरालाई तपाईँले विशेष ध्यान दिनुपर्छ। र तिनीहरूले जुन काम गरेको छैन तपाईँले त्यही काम गर्नुभयो र मार्केटिङ टुलहरू चाहिँ युज गर्नुभयो भने पक्कै पनि कस्टमर तपाईँसँग आउने गर्छ। त्यस कारणले तपाईँको कम्प्युटरको यसलाई पनि तपाईँले रिसर्च गर्नुपर्छ र तपाईँको कम्प्युटरले के काम गरिरहेको छ त्योभन्दा डिफरेन्ट तपाईँले यदि
मार्केटमा गरेर देखाउनुभयो भने पक्कै पनि तपाईँको प्रडक्ट एन्ड सर्भिस सेल हुने सम्भावना अत्यन्तै प्रबल रहन्छ। नम्बर 6, हु आर इन्भल्भ इन योर टिम। तपाईँको टिममा के कस्ता व्यक्तिहरू इन्भल्भ छन्। कुनै पनि बिजनेस सक्सेस हुनको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको टिम। त्यस्तै गरी तपाईँको टिममा के कस्ता व्यक्तिहरू इन्भल्भ छन्, कस्तो कस्तो स्किल भएका व्यक्तिहरू इन्भल्भ छन्, यी कुरालाई तपाईँले विशेष ध्यान दिनुपर्छ। त्यस कारणले ती व्यक्तिहरूमध्येमा आफ्नो क्यापेसिटी अनुसार तपाईँले आफ्नो कामलाई डेलिगेट गर्न सक्नुहुन्छ। उनीहरूको क्यापेसिटी अनुसार, उनीहरूको स्किल अनुसार के कस्ता कामहरू उनीहरूले गर्न सक्छन् त, र ती क्षमता अनुसार तपाईँले चाहिँ उनीहरूलाई कामको डेलिगेट गर्न सक्नुहुन्छ, काम डेलिगेसन गर्न सक्नुहुन्छ। त्यस कारणले तपाईँको टिममा के कस्ता व्यक्तिहरू छन् भन्ने कुरा पनि सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा रहेको छ। त्यस कारणले टिम म्यानेज गर्ने कुरामा डेलिगेसनलाई पनि सबभन्दा महत्त्वपूर्ण रूपमा लिनु होला। त्यस कारणले टिम म्यानेज गर्नतिर लाग्नुहोस्। र 7 मा रहेको छ, हाउ डु यु म्यानेज योर फाइनान्स। कुनै पनि बिजनेस स्टार्ट गर्नको लागि फाइनान्स यानि कि फन्डिङ ठुलो महत्त्वपूर्ण कुरा हो। त्यस कारणले तपाईँले ती फाइनान्स कसरी जुटाउनुहुन्छ, के गर्नुहुन्छ, कम्पनीबाट आएका प्रफिटलाई तपाईँले के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ, कम्पनीलाई फेरि रिइन्भेस्ट गरेर अगाडि लानुहुन्छ कि कम्पनीलाई के गर्नुहुन्छ भन्ने हरेक कुराहरूको फाइनेन्सियल कुराहरू हुनसक्छ। ती कुरालाई पनि तपाईँले कसरी म्यानेज गरिरहनु भएको छ, कुन ढङ्गबाट म्यानेज गरिरहनु भएको छ र कुन ढङ्गबाट तपाईँले म्यानेज गर्नुहुन्छ भन्ने कुरालाई पनि तपाईँले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँले एउटा फाइनेन्सियल एडभाइजर राखेर पनि तपाईँले आफ्नो कम्पनी रन गर्न सक्नुहुन्छ। त्यस कारणले फाइनान्स सम्बन्धी राम्रो नलेज भएको मान्छे, अकाउन्ट राम्रो गर्न सक्ने मान्छेलाई पनि तपाईँले आफ्नो कम्पनीमा इन्भल्भ गरेर गर्नुभयो भने तपाईँको कुनै पनि हिसाब किताबहरू तलमाथि हुँदैन। त्यस कारणले यी 7 वटा कुराहरू चाहिँ बिजनेस गर्नुभन्दा अगाडि हामीले विशेष ध्यान दिएर अगाडि बढ्यौँ भने पक्कै पनि हाम्रो बिजनेस स्मुथली रन हुनसक्छ। र म फेरि पनि तपाईँहरूलाई समरी भन्ने छु। पहिलो नम्बर थियो, हु इज योर टार्गेटेड कस्टमर। तपाईँको टार्गेटेड कस्टमर कुन हो। र 2 मा थियो तपाईँको हाउ क्यान यु रिच टु कस्टमर, र कस्टमरमा हामी कसरी पुग्छौँ भन्ने कुरा थियो। 3 नम्बरमा थियो तपाईँको प्रडक्टको सर्भिस भन्दा पनि तपाईँको प्रडक्टको बेनिफिट के हो, त्यो कुरालाई तपाईँले मार्केटमा बढीभन्दा बढी तपाईँले फोकस गरेर चाहिँ तपाईँले कस्टमरलाई भन्न सक्नुपर्ने अवस्था, बेनिफिट के हो त्यसलाई तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ। 4थो नम्बरमा थियो तपाईँको प्रडक्ट अरू कम्पनीको भन्दा डिफ्रेन्ट हुनुपर्छ। युवर प्रडक्ट सुड बी डिफ्रेन्ट फ्रम अदर। पक्कै पनि तपाईँको प्रडक्ट अरू कम्पनीको प्रडक्ट भन्दा केही न केही स्लाइटली भने पनि डिफ्रेन्ट हुन जरुरत छ। र अर्को छ तपाईँको हु इज योर कम्पिटिटर। तपाईँको जस्तै प्रडक्ट एन्ड सर्भिस लिएर के कस्ता कम्पनीहरू मार्केटमा तपाईँको रन भइरहेको छ र तपाईँसँग के कस्ता कम्पनीले प्रतिस्पर्धा गरिरहेको छ त्यो पनि तपाईँले बुझ्न जरुरत छ। त्यस्तै गरी तपाईँको हु आर इन्भल्भ इन योर टिम। तपाईँ के कस्ता व्यक्तिहरू तपाईँसँग टिममा इन्भल्भ छन् ती कुराहरू पनि तपाईँले विशेष ध्यान दिएर टिमलाई म्यानेज गर्नुपर्नेछ। र इन द लास्टमा तपाईँले कसरी फाइनेन्स म्यानेज गर्नुहुन्छ, कम्पनीमा आएका हरेक हिसाब किताबलाई तपाईँले कसरी म्यानेज गर्नुहुन्छ भन्ने कुरालाई पनि विशेष ध्यान दिएर अगाडि बढ्नु भने पक्कै पनि यी 7 वटा कुरालाई तपाईँले विशेष ध्यान दिएर आफ्नो बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि यी कुरालाई तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नु भने पक्कै पनि तपाईँको बिजनेस एउटा स्मुथली तपाईँको बिजनेस चलाउनुहोस्। त्यस कारणले कुनै पनि बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि यो 7 वटा पोइन्टलाई तपाईँले अत्यन्तै रिसर्च गरेर तपाईँले आफ्नो बिजनेस स्टार्ट गर्नुपर्ने हुन्छ। डियर फ्रेन्ड्स, यी तरह बिजनेस गर्नुभन्दा अगाडि ध्यान दिनुपर्ने इम्पोर्टेन्स 7 चिजहरू। डियर फ्रेन्ड्स, यो भिडियो तपाईँलाई कस्तो लाग्यो, राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न भने नभुल्नु होला। र यदि तपाईँले यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। म यस्तै भिडियो र भ्यालुएबल भिडियोहरू तपाईँको लागि लिएर आउने नै छु। विश यु अल द बेस्ट। थ्याङ्क यू भेरी मच।